नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी 12 को एग्जाम म्यानेजमेन्ट को एग्जाम दिएर बस्नु भएका विद्यार्थीहरु जसले चाहिँ त्रिभुवन युनिभर्सिटी को बैचलर को म्यानेजमेन्ट फैकल्टीमा बीबीए हाम्रो बीआईएम अथवा भनौ बीएमएस बीटीटीएम लगायत कुनै पनि म्यानेजमेन्ट को बैचलर फैकल्टीमा जुन हुन चाहनुहुन्छ भने तपाईहरुले एउटा इन्ट्रान्स एग्जाम दिनुपर्छ, दैट इज नोन एज सीमैट। र त्यो सीमैट को 2011 को मैले सेट क्वेशनहरु लिएर आएको छु जनरल अवेयरनेस को। तपाईलाई जनरल अवेयरनेस बाट 25 मार्क्स को क्वेशन आउँछ, 25 मार्क्स को क्वेशन आउँछ, 25 वटा क्वेशन हुन्छ। मैले 2011 को सीमैट को चाहिँ पार्ट 1 भिडियो बनाइसकेको छु। क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 13 सम्म मैले तपाईहरुलाई विभिन्न क्वेशनहरुको आन्सर र त्यहाँ केही कुराहरु एक्सप्लेन पनि गरेको छु, त्यो तपाईहरुले हेर्नु होला। र आज हामी पार्ट 2 मा छौ, सो हेरौ के कस्ता क्वेशनहरु रहेछन् त। है, पहिलो क्वेशन मा छौ। What is the question? In which country the incident of an woman? In which country the incident of an woman blinded with acid by her sweater for turning down his marriage proposal spared him at the last minute from being blinded to as punishment for his crime? भनेर भनिराखेको छ। के भएको रहेछ भने एउटा देशमा एउटा केटासँग विवाह गर्न केटीले मानिनछ, तो केटीलाई केटाले अन्धै बनाइदिएछ, पुरै अन्ध बनाइदिएछ। तर अब त्यो केटाले त पनिशमेन्ट पाउनु पर्यो, त केटाले पनिशमेन्ट पाउँदाखेरि चाहिँ केटीले के गरिछ, अह यसलाई अन्ध चाहिँ नबनाउनु है भनेर भनिछ। हो यो घटना कुन देशको हो भनेर सोधिराखेको छ तपाईहरुलाई है, त पाकिस्तान, टर्की, अफगानिस्तान र इरान। यो घटना कुन देशको होला, घटना पनि तपाईलाई सोध्ने रहेछ। हेर्नुस्, त यो घटना थियो इरानको, कहाँको थियो, इरानको घटना थियो है, इरानको घटना थियो, एकदम याद गरिराख्नु ठीक छ। र यहाँ दुईटा कुरा तपाईलाई म भन्छु। एउटा कुरा, अस्ति भक्कर हाम्रो यूएसए ले चाहिँ वुमेन कलेज अवार्ड भनेर दिया छ हाम्रो नेपालकै अप्सना खातुनलाई। कसलाई? अप्सना खातुनलाई। एसिड अटाकबाट उनी बचेकी थिइन के, उनको शरीर पुरै जलेया छ। अप्सना खातुन यो मान्छेको नाम याद गरिराख्नु है, एसिड अटाकबाट बचेकी, यूएसले वुमेन कलेज अवार्ड भनेर यूएसए ले दिएको छ। र अर्को इरानकै घटनामा भन्छु, एकजना 22 वर्ष उमेरको एकजना किशोरी जसको नाम थियो अमिनी, के थियो अमिनी, यो अमिनीले चाहिँ यहाँ हिजाब प्रोटेस्ट भएको छ के, इरानमा हिजाब प्रोटेस्ट भएको छ। त इरानमा त्यहाँको एउटा पुलिस हुन्छ जसलाई भनिन्छ मोरालिटी पुलिस। मोरालिटी पुलिसको काम के हो भने कसले हिजाब राम्रोसँग लगाएको छ लगाएको छैन हेर्ने, मोरालिटी उनीहरूलाई सिकाउने। सो यो अमिनीले चाहिँ राम्ररी हिजाब लगाएकी रहेन रहेछ ये त्यति बेलाको समय, 22 वर्षकी केटी हो यो इरानमा। र मोरालिटी पुलिसले पक्रेर टाउकोमा कुटेर ड्याङ्ग मारिदिएछ। कहिलेको घटना हो यो भन्नुहुन्छ भने हाम्रो सेप्टेम्बर 2022 को घटना हो, सेप्टेम्बर सायद 16 हो। र त्यहाँ पुरै हिजाब प्रोटेस्ट भएको थियो कि इरानमा, हिजाब प्रोटेस्ट हो। तपाईँलाई अब यो घटना सोधिदिएला है, यो घटना कुन देशको हो, इरानकै घटना हो यो पनि, कहाँको घटना हो, अमिनीलाई मारेको थियो अनि त्यही भएर प्रोटेस्ट भयो त्यहाँ ठिक छ, यो घटना याद गर्नु है। त अर्को छ, विच सी लाइज अन द वेस्ट पार्ट अफ सिरिया, सिरियाको वेस्ट पार्टमा कुन चाहिँ सी पर्छ, कुन चाहिँ समुद्र पर्छ भनेर सोधिराखेको छ। मेडिटेरियन सी, भूमध्य सागर, कास्पियन सी, बाल्टिक सी र रेड सी, कुन चाहिँ सी पर्छ होला। सो हाम्रो सिरियाको अब तपाईँले म्याप यसो इमेजिन गर्नुभएको छ वर्ल्ड जियोग्राफी हेर्दाखेरि भने तपाईँलाई थाहा हुन्छ हाम्रो सिरियाको त पश्चिमपट्टि कुन छ, मेडिटेरियन सी छ, जसलाई हामी भूमध्य सागर भनेर भन्छौँ। विश्वको सबैभन्दा ठुलो सी, ओसियन होइन है, ओसियन त पेसिफिक ओसियन हो, विश्वको सबैभन्दा ठुलो सी कुन हो त मेडिटेरियन सी हो। अफ्रिका, एसिया र युरोप तिनवटालाई छुट्याउँछ क्या मेडिटेरियन सीले। मेडिटेरियन सी यहाँ छ, यहाँ छ, माथिपट्टि युरोप छ, तलपट्टि इट्स टाइम फर अफ्रिका छ र दाहिनेपट्टि एसिया छ र यहाँ छ एटलान्टिक ओसियन। सो मेडिटेरियन सी एटलान्टिक ओसियनमा जोडिएको छ, याद गरिराख्नु ठिक छ। र विश्वको सबैभन्दा ठुलो लेक कुन हो, त्यो चाहिँ क्यास्पियन सी हो, विश्वको सबैभन्दा ठुलो लेक क्यास्पियन सी। अजरबैजान, कजाकिस्तान, रसिया, इरान यो देशहरूमा पर्छ विश्वको सबैभन्दा ठुलो लेक ठिक छ। अर्को जाउँ, नेक्स्ट क्वेसन, विच अफ द फलोइङ इन्डिकेट्स अ प्रोटेस्ट अगेन्स्ट सेक्सुअल असल्ट एन्ड इनसेक्युरिटी एमङ वुमेन। फेसन वाक, क्याट वाक, फास्ट वाक, स्लट वाक, भन्नुको मतलब यो चारमध्ये कुन चाहिँ वाकले, कुन चाहिँ वाकले सेक्सुअल असल्ट विरुद्धको आन्दोलन अथवा प्रोटेस्टलाई जनाउँछ भनेर सोधिराखेको छ। त कुनले होला, हेर्नुहोस् त, ल फेसन वाक हो कि क्याट वाक हो कि फास्ट वाक हो स्लट वाक हो,
यसलाई भनिन्छ स्लट वाक है। स्लट वाक तपाईँले यसो न्युज पेपरतिर कति देख्नु भएको होला नि, महिलाहरू चाहिँ बिकिनिजहरू मात्रै लाएर अथवा भनौँ न हाफ न्याकेड भएर चाहिँ प्रोटेस्टहरू गरिराखेका हुन्छन् नि, यो रेप विरुद्ध भोइलेन्स विरुद्ध हो त्यसलाई भनिन्छ स्लट वाक। त्यो आन्दोलनलाई के भनिन्छ, त्यो प्रोटेस्टलाई के भनिन्छ, स्लट वाक भनेर भनिन्छ है त। त्यही क्वेसनले सोधेको छ, अरू बुझौँ। हु इज द प्रेजेन्ट मेम्बर सेक्रेटरी अफ द नेसनल स्पोर्ट्स काउन्सिल इन 2011? 2011 हाम्रो नेपालको नेसनल स्पोर्ट्स काउन्सिलको सेक्रेटरी को हुनुहुन्छ भनेर तपाईँलाई सोधिराखेको छ क्वेसन है त। ल हेरौँ, गङ्गा थापा, युवराज लामा, हिरा मर्जन र सन्तोष सखुवाल को हुनुहुन्छ होला त, यसको सही उत्तर के हो? त्यति बेला चाहिँ युवराज लामा हुनुहुन्थ्यो, तर अब यो क्वेसन अहिले सान्दर्भिक छैन, अहिले त अहिले को हुनुहुन्छ तपाईँलाई सोच नि त, सो लेख्नुहोस् अहिलेको 2023 को हुनुहुन्छ त मेम्बर सेक्रेटरी नेसनल स्पोर्ट्स काउन्सिलको भनेर भन्नुहुन्छ भने कुलमान घिसिङ होइन, टङ्कलाल घिसिङ। को अरे? टङ्कलाल घिसिङ। कुरो बुझ्यो? ल अनि अर्को एउटा कुरा पनि तपाईँलाई मैले ठक्क भनिदिइहाल्छु, सोधिन सक्छ। नेपालले एसिसी मेन्स प्रिमियर लिगमा युएईलाई 7 विकेटले नेपालमै कुत्तेको मत हरायो होइन? हो त, नेपालको नेसनल क्रिकेटका कोच को थिए, भर्खर भर्खर रिक्रुटमेन्ट भएका छन्, को थिए? इन्डियाका मोन्टी देसाई। को थिए? मोन्टी देसाई, याद गरिराख्नुहोस्। कोच हुन् अहिले नेसनल क्रिकेट टिम, जुन हाम्रो नेपालको क्रिकेट टिम छ नि, उनका कोच हुन् मोन्टी देसाई। 2023 यिनले रिक्रुटमेन्ट पाएका छन् एज अ कोच, ठिक छ? यो कुरो तपाईँले याद गरिराख्नु पर्यो। अर्को छ, विच ब्याङ्क अफ नेपाल ब्याक्ड एम्बिलियन्थ अवार्ड 2011 फर इट्स मोबाइल क्यास प्रोडक्ट? ल 2011, अब अहिले त यो दिएको छैन, अहिले यो 2022 छैन क्या यो एम्बिलियन्थ अवार्ड, त्यति बेला चाहिँ थियो। सो त्यति बेला सोधिराखेको छ 2011 यो एम्बिलियन्थ अवार्ड चाहिँ कुन चाहिँ ब्याङ्कले पायो अरे आफ्नो मोबाइल क्यास प्रोडक्टको लागि भनेर सोधिराखेको छ। कुन चाहिँ ब्याङ्कले पायो? लक्ष्मी ब्याङ्क, कुमारी ब्याङ्क, किस्ट ब्याङ्क र नबिल ब्याङ्क। विच ब्याङ्क? द्याट इज कुमारी ब्याङ्क। कुमारी ब्याङ्कले पाएको थियो, क्लियर? अर्को छ, हु हेडेड अ 3-member प्यानल द्याट सिलेक्टेड म्यानेजिङ डिरेक्टर अफ नेपाल इलेक्ट्रिसिटी अथोरिटी विथ ह्याप्टी रिम्युनरेसन? ह्याप्टी भनेको बुझ्नुहुन्छ एकदमै धेरै अत्याधिक स्यालेरी भएको, क्या? रिम्युनरेसन भनेको स्यालेरी, त बुझिहाल्नुहुन्छ। सो हाम्रो नेपालको यो एनइए भनौँ न, एनइए नेपाल विद्युत प्राधिकरण जुन भनिन्छ नि, हो त्यसको जुन डिरेक्टरलाई छान्नको लागि, डिरेक्टरलाई छान्नको लागि 3 एउटा टोली थियो, त्यो 3 टोलीको हेड को थियो भनेर सोधिराखेको छ कि। बलानन्द पौडेल, सूर्यनाथ उपाध्याय, लीलामणि पौडेल, शङ्कर मानसिंह, यो 2011 क्वेसन हो, त्यति बेलाको कुरा हो। त्यति बेला को थिए? हेड को थिए? बलानन्द पौडेल थिए। अब अहिले को छन् त्यो मलाई पनि याद छैन, त्यो तपाईँले सर्च गरेर हेर्नु न। तर तपाईँलाई यो कुरा चाहिँ याद हुनुपर्छ, के कुरा? अहिलेको हाम्रो एनइएको डाइरेक्टर को हुनुहुन्छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको डाइरेक्टर को हुनुहुन्छ ल भन्नुहोस् त? द्याट इज कुलमान घिसिङ। यस, एब्सोल्युटली, तपाईँले एकदम सही पहिचान्नु भयो, कुलमान घिसिङ। उहाँको नाम त कसैले पनि बिर्सिँदैन होइन, नेपाललाई लोड सेडिङ फ्री बनाउने व्यक्तित्वको नाम हो कुलमान घिसिङ। ल अर्को छ, नेक्स्ट, इन्फर्मल सेक्टर सर्भिस सेन्टर अनर घनश्याम आचार्य विथ प्रकाश वुमेन राइट्स अवार्ड फर हिज कन्ट्रिब्युसन टु वुमेन राइट्स इन भनेर भनिराखेको छ। सो हाम्रो यो इन्फर्मल सेक्टर सर्भिस सेन्टरले चाहिँ घनश्याम आचार्यजीलाई एउटा पुरस्कार, एउटा अवार्ड प्रदान गरेछ, ह्युमेन राइटको लागि काम गरे बापत एउटा अवार्ड प्रदान गरेछ, प्रकाश ह्युमेन राइट अवार्ड हो। उहाँले जुन त्यो ह्युमेन राइटको कन्ट्रिब्युसन चाहिँ कुन ठाउँमा गर्नुभएको थियो भनेर सोधिराखेको छ। रोल्पा, जुम्ला, डडेलधुरा र मुगु कुन जिल्लामा गर्नुभएको थियो? द्याट इज एब्सोल्युटली रोल्पा है त। रोल्पा जिल्लामा उहाँले ह्युमेन राइट्सको कन्ट्रिब्युसन गरे बापत उहाँलाई यो पुरस्कार प्रकाश ह्युमेन राइट्स अवार्ड दिइएको थियो, प्रदान गरिएको थियो 2011 है। अर्को छ, टु विच डेली पेपर प्रकृति अधिकारी द विनर अफ नेसनल एजुकेसन जर्नलिस्ट अवार्ड इज एसोसिएटेड भनेर भनिराखेको छ। हाम्रो यो नेसनल एजुकेसन जर्नलिस्ट अवार्ड हाम्रो पाएकी थिइन् कसले? प्रकृति अधिकारीले पाउनु भएको थियो भनौँ होइन, र 2011 कुरा हो है, फेरि भन्दैछु म। र यो प्रकृति अधिकारी भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँ
कुन चाहिँ पत्रिकामा काम गर्नुहुन्थ्यो अथवा कुन चाहिँ पत्रिकासँग उहाँ रिलेटेड हुनुहुन्छ भनेर सोधिराखेका छ। कान्तिपुर, गोर्खा पत्र, समाचार पत्र र अन्नपूर्ण पोस्ट, विच इज द करेक्ट एन्सर? द्याट इज गोर्खा पत्र, है त? कुन हो त हाम्रो गोर्खा पत्र? गोर्खा पत्र भनेको नेपालको पहिलो विकली न्युज पेपर हो, है, साप्ताहिक पत्रिका हो गोर्खा पत्र। यो याद गरिराख्नु है तपाईँहरूले, हाम्रो नेपालको पहिलो के हो? विकली न्युज पेपर हो। कहिलेको कुराकानी हो भन्दाखेरि यो 1958 बिएसको कुराकानी हो, है, ठिक छ? र नेपालको पहिलो डेली न्युज पेपर कुन हो थाहा छ तपाईँलाई? दैनिक पत्रिका कुन हो? द्याट इज आवाज, 2007 साल फागुन 8 गते, ठ्याक्कै 2007 बिएसमा आवाज। यो पनि लेखिराख्नु, यो चाहिँ फर्स्ट के हो? डेली न्युज पेपर हो। र नेपालको नेपाली ल्याङ्ग्वेजमा प्रकाशन भएको, पब्लिस भएको पहिलो न्युज पेपर कुन हो नेपाली ल्याङ्ग्वेजमा? द्याट इज गोर्खा भारत जीवन। कहिलेको कुरा हो? 1943 बिएसको कुरा हो, याद गर्नु है, यो पनि याद गरिराख्नु। गोर्खा भारत जीवन नेपालको पहिलो पत्रिका भनेर पनि भन्न सक्छौँ हामी यसलाई। तर एउटा कुरा के याद गर्नु भने, यो चाहिँ नेपाली ल्याङ्ग्वेजको तर यो इन्डियामा पब्लिस, इन्डियाबाट छापिएको, नेपालमा पब्लिस भएको, है, इन्डियाबाट छापियो तर नेपालमै छापिएको नेपाली भाषाको पहिलो भनेर भन्नु भने चाहिँ त्यो कहिलेको कुरा हो? 1955 इयर्सको कुरा हो। द्याट इज सुधा सागर, सुधा सागर। डिफरेन्स बुझ्नुभयो? गोर्खापत्र भनेको फर्स्ट विकली न्युज पेपर, आवाज भनेको फर्स्ट डेली न्युज पेपर अफ नेपाल। नेपालको पहिलो पत्रिका भनेको गोर्खा भारत जीवन। तर एउटा कुरा के याद गर्नु भने, यो नेपाली भाषा त नेपाली भाषामा हो तर नेपालमा छापिएको होइन। कहाँ छापिएको हो? इन्डियामा छापिएको। अनि नेपालमै छापिएको नेपाली भाषाको पहिलो पत्रिका, फर्स्ट न्युज पेपर चाहिँ सुधा सागर हो, ठिक छ? क्लियर? अल क्लियर। अर्को जाउँ। विच अफ द फलोइङ इज नट अ टेलिभिजन च्यानल इन अपरेसन इन नेपाल? यो चारवटा मध्ये कुन चाहिँ टेलिभिजन च्यानल नेपालमा चलेको छैन अथवा नेपालको होइन भनेर भनिराखेको छ, अहिले चलिराखेको छैन भनेर सोधिराखेको छ? तराई, हिमालय, माउन्टेन र चुरे। अब 2011 कुराकानी गर्नुहुन्छ भने चाहिँ यो तराई, हिमालय र माउन्टेन चलिराखेको थियो, चुरे चलेको थिएन। र अहिलेको कुराकानी गर्नुहुन्छ भने अहिले 2023 यो हिमालय बाहेक अरू कुनै पनि चलेको छैन, ठिक छ? हिमालय बाहेक अरू कुनै पनि चलेको छैन, सबै उडिसके, ठिक छ? क्लियर? नेक्स्टमा जाउँ। विच कन्सिडर एज गड अफ गड्स इन हिन्दू मिथोलोजी? ल भन्नुहोस्, गड अफ गड्स, देवको देव भनेर कसलाई चिनिन्छ? देवको देव, महादेव, होइन? महादेव भनेपछि भगवान शिवलाई चाहिँ चिनिन्छ। हि इज अल्सो नोन एज डिस्ट्रोयर, है, याद गरिराख्नु। म नेपालीमै लेखिदिन्छु ल, तपाईँलाई सजिलो हुन्छ। तपाईँले सुन्नु भएको छ नि, द ब्रह्मा, विष्णु र महेश, महेश भनेको भगवान शिवलाई भनिन्छ, है, ब्रह्मा विष्णु र महेश। ब्रह्मा इज नोन एज सृष्टिकर्ता, द्याट इज हि इज नोन एज क्रिएटर, उहाँले सृष्टि गर्नुभएको। अब विष्णुलाई चाहिँ हामी के भन्छौँ? पालनकर्ता भन्छौँ। पालनकर्तालाई के भन्छ? मैले अङ्ग्रेजी जानिनँ त्यति, है, मैले पालनकर्ता जुन हाम्रो चलाउने, होइन, सृष्टि चलाउने, र महेशजीलाई हामी भन्छौँ, विश्व भगवान शिवजीलाई के भन्छौँ? संहारकर्ता, द्याट इज हि इज डिस्ट्रोयर। ल, एक्जिक्युटर भन्दा पनि हुन्छ पालनकर्तालाई, होइन? ल, यो चाहिँ याद गरिराख्नु, ठिक छ? र भगवान विष्णुका कतिवटा अवतार थिए भनेर तपाईँलाई सोध्यो भने 10 अवतार, यो याद गरिराख्नुपर्छ। के तपाईँलाई सोध्दैन? 10 अवतार चाहिँ याद गर्नु, मत्स्य, कुर्म, बराह, नृसिंह, त्यसपछि वामन, राम, परशुराम, कृष्ण, बुद्ध, कल्की, दुसरा भयो। अर्को जाउँ। हु इज द म्युजिसियन अफ नेसनल एन्थम अफ नेपाल? नेपालको जुन नेसनल एन्थम छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो नेसनल एन्थमको म्युजिसियनको, यसमा म्युजिक भर्ने को हो त भनेर तपाईँलाई सोधिराखेको छ, यसमा म्युजिक भर्ने को हुनुहुन्छ र? हि इज नन अदर देन अम्बर गुरुङ, है, उहाँको निधन भइसकेको छ, उहाँको देहान्त भइसकेको छ। अम्बर गुरुङले म्युजिक भर्नु भएको थियो, है त?
र अर्को कुरा याद गर्नुस् राइटर को थियो हो यो कन्फ्युज नहुने है एक जना हुन्छ राइटर अर्को हुन्छ म्युजिसियन म्युजिसियन राइटर चाहिँ हाम्रो को हुनुहुन्थ्यो प्रदीप राय हुनुहुन्थ्यो को हुनुहुन्थ्यो प्रदीप राय प्रदीप राय उहाँलाई के पनि चिनिन्छ व्याकुल माइला भनेर पनि चिनिन्छ है याद गर्नुस् व्याकुल माइला र म्युजिसियन चाहिँ हुनुहुन्छ अम्बर गुरुङ अम्बर गुरुङ र यो नेपालको जुन यो नेशनल एन्थम बनाउँदाखेरि एउटा ग्रुप एउटा कमिटी गठन भएको थियो त्यो कमिटीको प्रेसिडेन्ट को हुनुहुन्थ्यो भनेर तपाईँलाई सोधिएला प्रेसिडेन्ट चाहिँ को हुनुहुन्थ्यो इज नन अदर देन शताब्दी पुरुष सत्यमोहन जोशी सत्यमोहन जोशी एन्ड हि इज भेरी इम्पोर्टेन्ट पर्सन अहिले त उहाँको डेथ भइसकेको छ त सत्यमोहन जोशीलाई हामी के भन्छौँ भन्दाखेरि सेन्चुरी पर्सन भनेर पनि भनिन्छ क्या शताब्दी पुरुष भनेर भनिन्छ र नेपालको हिस्ट्रीमा सबैभन्दा धेरै मदन पुरस्कार नेपालको सबैभन्दा ठुलो पुरस्कार हो मदन पुरस्कार सबैभन्दा धेरैचोटि मदन पुरस्कार जित्ने को हुनुहुन्छ उहाँ शताब्दी पुरुष सत्यमोहन जोशी थ्री टाइम्स कतिचोटि थ्री टाइम्स मदन पुरस्कार उहाँले जित्नु भएको छ ठिक छ ल यति कुरो चाहिँ तपाईँले यसो ख्याल गर्नु पर्यो है त सिमेन्टको लागि अर्को छ आज यो हाम्रो लास्ट क्वेसन आयो है त अन अगस्त 2011 a weekly tabloid to be published from Kathmandu and New York was inaugurated in Kathmandu by Nilambara Acharya, chairman of the Constitution Committee. What was the name of the tabloid? भनेर सोधिरहेछ tabloid भनेको के भने नि newspaper तपाईँलाई थाहा छ newspaper half size newspaperलाई हामी के भन्छौँ tabloid भनेर भन्छौँ आधी छ भने newspaperको आधी छ भने त्यसलाई tabloid भनेर भनिन्छ है सो यो जुन ट्याब्लोइड छ ट्याब्लोइड 2011 चाहिँ प्रकाशन गरिएको थियो अरे है कसले गर्नुभएको थियो निलाम्बर आचार्यले गर्नुभएको थियो अरे त्यो चाहिँ कहाँबाट काठमाडौँ र न्युयोर्कबाट चाहिँ पब्लिस हुने ट्याब्लोइड है अमेरिका र नेपालबाट एकैपटक सो त्यो ट्याब्लोइडको नाम के थियो भनेर सोधिराखेको छ विश्व सन्देश विश्व सारथी विश्व सन्देश न्युयोर्क नौलो विश्व वाट इज द्याट द्याट इज विश्व सन्देश न्युयोर्क भन्ने चाहिँ त्यो ट्याब्लोइडको नाम थियो है अब त्यति बेलाको अहिले सान्दर्भिक छैन ठिक छ सो हामीले यहाँबाट थाहा पायौँ कस्ता कस्ता क्वेसन्सहरू तपाईँहरूलाई आउने रहेछ त होइन कहिलेकाहीँ तपाईँहरूलाई मान्छेको नाम सोधिदिनु रहेछ कहिलेकाहीँ यो चाहिँ के भन्छ खेलकुदबाटहरू पनि आउने रहेछ खेलकुदबाट पनि क्वेसन्सहरू आउने रहेछ भन्ने कुरा हामीले अलिकति बुझ्यौँ नेसनल एन्थमबाट पनि तपाईँलाई आउने रहेछ होइन जियोग्राफीबाट पनि अलिक आउने रहेछ सबै कुराहरू हामीले हेर्नुपर्छ क्या सिमेटमा ठ्याक्क प्रिडिफाइन्ड सिलेबस चाहिँ छैन तर तपाईँले क्लास लिनुभयो भने चाहिँ के कुरा पढ्नुपर्छ भनेर म तपाईँलाई डिटेल रूपमा चाहिँ जानकारी गराउँछु र एउटा चाहिँ तपाईँहरूलाई खुसीको खबर छ हामीले सिमेटको इन्ट्रान्सको क्लासहरू पनि गराइराखेका छौँ है रन गरिराखेका छौँ अब टुवेल्भको एक्जाम त सकिसकेका छ हेर्नुहोस् तपाईँहरू छिटोभन्दा छिटो सिमेटको क्लास जोइन गरेर इन्ट्रान्सको लागि तयारी गरिराख्नु होला है अब सर क्लास कसरी जोइन गर्ने भनेर भन्नुहुन्छ भने यो नम्बर चाहिँ तपाईँहरूले नबिर्सने है 9849595895 हो यो नम्बरको भाइबर अथवा वाट्सएप अथवा टेलिग्राम जेनरली विद्यार्थीहरूले चाहिँ वाट्सएपमा मेसेज गर्नुहुन्छ त भाइबर वाट्सएप अथवा टेलिग्राममा तपाईँले मेसेज गर्नुहोस् के सर म सिमेटको क्लास जोइन गर्न चाहन्छु क्लास कसरी जोइन गर्ने होला भनेर यो नम्बरमा तपाईँहरूले हामीलाई मेसेज गर्नु फी कति हो कति बजीबाट क्लास हुन्छ कहिलेबाट क्लास हुन्छ त्यसरी मेसेज गर्नु अनि तपाईँलाई सरले सम्पूर्ण डिटेल जानकारीहरू प्रोभाइड गरिदिनुहुन्छ त्यसपछि तपाईँले क्लासमा जोइन गर्न सक्नुहुन्छ है र मैले अहिले 2011 बनाएँ 2002 मैले बनाइराखेको छु है यो सेटहरू सो तपाईँहरूले यो प्लेलिस्ट पनि हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो यो सिमेट बाई कृष्णदास भनेर तपाईँले सर्च गर्नुभयो भने सिमेट जेनरल अवेरनेस बाई कृष्णदास नेपाल अनलाइन स्कुल लेख्नुभयो भने युट्युबमा मजाले त्यो प्लेलिस्ट भेट्न सक्नुहुन्छ त्यहाँबाट तपाईँले सम्पूर्ण डिटेल जानकारीहरू पनि लिन सक्नुहुन्छ कस्तो कस्तो क्वेसन आउने रहेछ भनेर ठिक छ सो छिटो गर्नुहोला सिटहरू लिमिटेड छन् सीमित छन् तपाईँहरू जोइन हुनुभयो तपाईँहरूलाई फाइदै हुन्छ हामीलाई पनि फाइदै हुन्छ होइन ल हस् त धेरै धेरै धन्यवाद